नेकपा एमालेका अध्यक्ष तथा प्रतिपक्षी दलका नेता केही शर्मा ओलीले सरकारको न्यूनतम साझा कार्यक्रमको संसद छलेर आएको भन्दै विरोध गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय मागेर बोल्दै अध्यक्ष ओलीले संसद चालु अवस्थामा रहँदा सरकारले संसद छलेर उक्त कार्यक्रम किन ल्याउनु पर्यो भन्दै विरोध जनाएका हुन्। उनले सरकारको साझा कार्यक्रममा कुनै नयाँ कुरा नभएको बताएका छन्। उनले साझा कार्यक्रममा प्रतिपक्षलाई सरापेर राष्ट्रिय सहमतिका लागि पहल गर्ने उल्लेख गरिएको तर्क गरेका छन्। अघिल्लो सरकारले अघि बढाएका कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै उनले खराब नियत राखेर कतिपय कार्यक्रम अघि बढाउन नचाहेपछि बाध्यताले केही कार्यक्रमलाई निरन्तरता दिन आनाकानी गरिएको बताएका छन्। त्यस्तै ओलीले आफू देश र जनताको सेवाको निम्ति जन्मिएको तर प्रधानमन्त्री हुन नजन्मिएको जिकिर गरेका छन्। काम गर्दै जाँदा प्रधानमन्त्री भएको र अब पनि जनताको जनमत मार्फत मूल ढोकाबाटै सरकारमा सहभागी हुने उनको भनाइ थियो। ओलीले अदालतको निर्णयमाथि बहस हुँदै जाने विश्वास व्यक्त गर्दै अदालतले न्याय गर्न नसकेको धारणा राखे। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको बारेमा नेपाली जनताले जान्न चाहेको उल्लेख गर्दै अध्यक्ष ओलीले यस विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर गरेका छन्। उनले भ्रष्टाचारीलाई कारवाही गर्दा क्यान्टोनमेन्टदेखि वीर अस्पतालसम्म छानबिन गर्न माग गरे। संसदमा बोल्दै एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीका सांसदहरूलाई मन्त्री बनाइदिन व्यङ्ग्यात्मक आग्रह पनि गरेका थिए। तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानालाई। प्लिज, यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि पछि हिँडेका छन् कुद्याएछन् फ्या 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 सुहाँ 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 गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सहुला बुझाउँला। झालझेल षड्यन्त्र टिग्रम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो त्यति बेला। मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन। ओलीले सुकुम्बासी आयोग खारेज गरेर सरकारले सुकुम्बासीको अधिकारलाई कुण्ठित गर्ने काम गरेको धारणा राखेका छन्। विपक्षी गठबन्धनले सरकारको नेतृत्व गर्दा दसैँ आउँदा केटाकेटी रमाए जस्तो गरिरहेको उनको भनाइ छ। ओलीले एक महिनासम्म सरकारले केही काम नगरेर बधाई र धन्यवादमै अल्झिएको बताएका छन्। अघिल्लो सरकारले धेरै राम्रो काम गरेको तथा छिमेकीसँग सन्तुलित व्यवहार गरिएको र राष्ट्रिय सम्मानलाई झुक्न नदिएको ओलीले बताए।